सन् 1947 जुन 24 को दिउँसो पाइलट केनेथ आर्नोल्ड आफ्नो सानो जहाज लिएर अमेरिका र मेक्सिकोको बीचमा पर्ने रेनियल हिमाल नजिकैबाट उडान भर्दै थिए। उडानकै क्रममा उनले क्षितिजमा एउटा असामान्य वस्तु देखे। करिब 1700 माइल प्रति घण्टाको दरमा उडिरहेको त्यो रहस्यमय वस्तु प्लेट आकारको थियो, जुन चिनिया पुछ्रे चङ्गा जसरी अवतरण भयो। यहाँहरूको जानकारीको निम्ति चिनिया पुछ्रे चङ्गा एक चिनिया संस्कृति हो। यो आकाशमा एक फन्को मारेर ड्रागनको आकृतिमा अवतरण गराउने गरिन्छ। आर्नोल्डले सन् 1947 देखेको यो दृश्यको यथार्थ विश्वले अझै पत्ता लगाउन सकेको छैन। करिब 7 दशकको बीचमा आर्नोल्डले देखे जस्तै हजारौं अज्ञात उडान वस्तु अर्थात् अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट्स विश्वका विभिन्न ठाउँमा देखे। तर यो के हो र कहाँबाट आयो भन्ने कुरा अझै रहस्यको गर्भमै छ। नमस्कार साथीहरू, नेपाल इन्फोटेनमेन्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी के पृथ्वी बाहिर पनि छुट्टै मानव अस्तित्व छ त भन्ने प्रश्न उपर रहेर युएफओको रहस्यको विषयमा सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। आर्नोल्डले त्यति बेलै सो आकृतिलाई एलियनको स्पेसक्राफ्ट भनेको प्रसङ्ग विभिन्न जर्नलमा प्रकाशित आलेखमा भेटिन्छन्। तर आर्नोल्डको कुरालाई तत्कालीन अमेरिकी वायुसेनाले भने स्वीकारेन। सन् 1947 को जुलाईमा सो आकृति यथार्थको नजिक रहेको र काल्पनिक विषय नरहेको भन्दै अमेरिकी सेनाले गहिरो अध्ययनका लागि सुझाव दियो। अमेरिकी सेनाको अध्ययनसँगै एउटा रिकापी जस्तो आकृति भएको रहस्यमय चिजले विश्वको ध्यान तान्यो। त्यही रिकापीको आकृतिमा रहेकोले यसलाई अङ्ग्रेजीमा फ्लाइङ सोसर भनियो। यसलाई नेपालीमा अनुवाद गरेर यसको नाम उडन तस्तरी राखियो। तर यसलाई फ्लाइङ सोसर र उडन तस्तरी भन्दा पनि अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट्स अर्थात् युएफओ नामबाट बढी चिन्ने गरिन्छ। सन् 1947 पछिको करिब 2 दशक विश्वका ठूला मुलुकहरू चरम शीत युद्धमा गुज्रिँदै थिए। अमेरिका र सोभियत सङ्घबीच पनि अविश्वास चुलिदो थियो। त्यही बेला वायुसेनाको अड्डा नजिक देखिएको रहस्यमय वस्तुलाई सामान्य ठानेर अमेरिकी सेनाले जोखिम मोल्न चाहेन। सन् 1948 अध्ययन समिति गठन गर्यो। प्रोजेक्ट साइन नाम दिइएको समितिले प्रारम्भिक प्रतिवेदनमा रहस्यमय वस्तुहरू सम्भवतः परिष्कृत सोभियत विमान रहेको निष्कर्ष निकाल्यो। टोलीले 1 वर्षमा नै अध्ययन पूरा गरेर रिपोर्ट दिएको थियो। सन् 1947 को घटनाले अमेरिकी सेनामा युएफओको बारेमा थप जान्ने इच्छा बढाइरहेको थियो। सन् 1952 वासिङटनको राष्ट्रिय हवाई अड्डा नजिक त्यस्तै रहस्यमय दृश्य देखियो। त्यहाँको सेन्ट्रल इन्टेलिजेन्स एजेन्सीले केही अजीब दृश्य देखेपछि यसको अध्ययनको लागि एउटा विज्ञ सम्मिलित टोली तयार पार्न सुझाव दियो। त्यति बेलासम्म सोभियत सङ्घसँग अमेरिकाको शीत युद्ध रोकिएको थिएन। हवाई अड्डा नजिकै रहस्यमय वस्तु देखेपछि सैन्य अधिकारीहरूले असुरक्षाको महसुस गरे। सैन्य समूहभित्र पनि पृथ्वीकै कुनै ठाउँमा राखिएको गुप्त प्रयोगशालाबाट पठाइएको जासुसी यन्त्र वा अन्तरिक्षबाट आएको यन्त्र हुन सक्नेमा 2 मत देखियो। पछि अमेरिकी सेनाले अध्ययनका लागि क्यालिफोर्निया इन्स्टिच्युट अफ टेक्नोलोजीका भौतिकशास्त्री एचपी रोबर्टसनको नेतृत्वमा अध्ययन समिति गठन गर्यो। त्यसमा धेरै भौतिकशास्त्रीको सहभागिता थियो। उनीहरूले त्यहाँ सैन्य अधिकारीसँग कुराकानी गर्ने एवं युएफओको फोटोग्राफी सहितको रिपोर्ट तयार पार्ने काम गरे। यो अध्ययन सीमित सैन्य मुख्यालयको मातहतमा हुने र यसले स्थायी रूपमा उडन तस्तरीको अध्ययन गर्ने गरी प्रोजेक्ट ब्लू बुक नामबाट सञ्चालनमा ल्याइयो। त्यो अनुसन्धान समितिले सन् 1969 सम्म 12,000 भन्दा धेरै तस्बिर तथा घटना सङ्कलन गरी त्यसको विश्लेषण गर्यो। अनुसन्धान समितिको निष्कर्ष थियो कि युएफओको तस्बिरमा कैद भएका मध्ये 90% वस्तुहरू खगोलीय वस्तुसँग सम्बन्धित छन् भने 6% वस्तुको बारेमा पर्याप्त सूचना सङ्कलन गर्न सकिएन। तर यसले राष्ट्रिय सुरक्षामा खतरा पैदा नगर्ने समितिको निष्कर्ष थियो। उडन तस्तरी अर्थात् रहस्यमय आकृतिको बारेमा दोस्रो विश्वयुद्धपछि चर्चा सुरु भएको। पहिले वायुसेनाभित्र चर्चाको विषय रहेको यसलाई बिस्तारै विज्ञानका अध्येताहरूले अध्ययन गर्न थाले। त्यही बेलादेखि नै एउटा गहिरो बहस सुरु भयो। के कतै मान्छेभन्दा विकसित जीव अरू ग्रहमा त छैन?
यही रहस्यमयी परिघटनाको सञ्जालमा विश्व पछिल्लो 7 दशकसम्म रुमलिरहेको छ, तर यसबारे अहिलेसम्म कुनै ठोस तथ्य भेट्न सकिएको छैन। यद्यपि खोजी भने अझै जारी छ। उडन तस्तरीको खोजी गर्न सन् 1966मा अमेरिकामा नै अर्को अध्ययन समिति गठन भयो। यो समितिलाई एडवर्ड यू कन्डोनले नेतृत्व गरेका थिए। उनको नेतृत्वको अध्ययन समितिमा 37 जना भौतिकशास्त्री सहभागी थिए। उनीहरूले 59वटा पहिचान नभएका उड्ने वस्तुमाथि अध्ययन गरेका थिए। अहिलेसम्म पनि अमेरिकामा यसको अध्ययन जारी छ। अमेरिका बाहिर पनि सन् 1968 ताका उडन तस्तरीका बारेमा धेरै अध्ययनहरू भए। क्यानाडामा क्यानाडियन रक्षा विभागले, बेलायत, स्विडेन, डेनमार्क, अस्ट्रेलिया जस्ता विभिन्न मुलुकले खोजी गरेको 750वटा रहस्यमयी वस्तुमाथि समष्टिगत अध्ययन गरेको थियो। उडन तस्तरीको बारेमा तत्कालीन सोभियत सङ्घले पनि अध्ययन गरेको थियो। अहिले विश्वका अधिकांश विकसित मुलुकहरू यसको अध्ययनमा छन्। यसरी पछिल्लो 7 दशकदेखि खोजी सुरु भएको युएफओको बारे पुष्टि गर्न वैज्ञानिकहरूले धेरै प्रयास गरे, तर सम्भव भएन। सन् 1970को दशकसम्म आइपुग्दा युएफओको बारेमा 2वटा तर्क स्थापित भएको थियो। एउटाले यसलाई दृष्टिभ्रम हो भन्ने बारेमा तर्क गर्न थाले भने अर्को टोलीले पृथ्वीभन्दा बाहिर पनि छुट्टै सभ्यता छ र त्यही सभ्यताले यहाँ अध्ययन गर्न यान पठाएको हुन सक्ने भन्ने आशंका गरे। यो दुई समूहबीच दूरी बढ्न थाल्यो। युएफओलाई बाहिरी ग्रहबाट आएको वस्तु ठान्नेहरू अर्को मत राख्ने वैज्ञानिक समूहबाट बिस्तारै टाढिँदै गए। युएफओ भ्रम हो भन्ने तर्क विश्वमा हावी हुन थाल्यो। दुवै पक्षले आफ्नो तर्क स्थापित गर्न छुट्टा छुट्टी दाबी पेश गर्न थाले। तर युएफओलाई भ्रम ठान्ने पक्षको तर्क यस्तो थियो: हामीले पृथ्वीमा जति पनि कुराहरू देख्छौँ ती सबै इलेक्ट्रोम्याग्नेटिक रेडिएसनका कारण देखिने गर्छ। त्यही रेडिएसनले गर्दा नै हाम्रो आँखा, क्यामेराको लेन्स होस् वा टेलिस्कोपमा अन्य वस्तुहरू देखिन्छन्। युएफओको सवालमा त्यो यान जस्तो देखिने जुन वस्तु पनि दृष्टिदोषका कारण देखिने गर्छ। सूर्यबाट आएको प्रकाशलाई एकै ठाउँमा फोकस गर्न खोज्दा फोकस नहुने र अप्टिकल डिफेक्टले गर्दा यस्तो आकार देखिने गर्छ। तर सबै वैज्ञानिकहरू यो तर्कमा सहमत भएनन्। माथिको तर्कमा सहमत नहुनेहरूको पनि तर्क कमजोर भने छैन। उनीहरूको तर्कमा हामीले कुनै पनि आकृति देख्ने भनेको इलेक्ट्रोम्याग्नेटिक रेडिएसनका कारण मात्रै होइन, यसका अरू पनि क्षेत्रहरू छन्। जस्तो विज्ञानले नै प्रमाणित गरेका धेरै क्षेत्रहरू छन् जसमा हाम्रो पहुँच पुग्न सकेको छैन। जस्तो हामीसँग गुरुत्वको बारेमा एकदमै थोरै मात्र जानकारी छ। गुरुत्व क्षेत्र र इलेक्ट्रोम्याग्नेटिक बाहेक पनि अर्को 2वटा क्षेत्र हुन्छ, एउटा स्ट्रङ फोर्सको फिल्ड र अर्को विक फोर्सको फिल्ड। तर यी चारै फिल्डमध्ये हाम्रो पहुँच केवल इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको फिल्डमा छ। अरू इन्टरेक्सनको फिल्ड हाम्रो आँखा र हामीले तयार पारेका डिभाइसबाट हेर्न सकिँदैन। त्यसैले युएफओलाई भ्रम मान्ने र यो एस्किमेसन वा कोमा जस्ता कारणले त्यस्तो आकृति देखियो भन्नु सरासर गलत हुन्छ। के अन्तरिक्षमा साँच्चै अर्को मानव बस्ती हुन सक्ला त? हाम्रो वैज्ञानिक अध्ययनले अन्तरिक्षको धेरै टाढासम्म खोजी गर्न सकेको छैन। वैज्ञानिकहरू सौर्यमण्डलभित्रको जीवन इलेक्ट्रोम्याग्नेटिक रेडिएसन र कार्बनबाट नियन्त्रित रहेको बताउँछन्। अर्थात् हामीले जति कुरा देख्छौँ ती सबै इलेक्ट्रोम्याग्नेटिक रेडिएसनसँग सम्बन्धित छ भने हामीले जे खाने र लगाउने गर्छौँ ती सबै कार्बनमा आश्रित छ। तर ब्रह्माण्डमा यी दुई विषय बाहेक पनि धेरै कारकहरू छन् जुन हामीले अध्ययन गर्न सकेका छैनौँ। आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरिसके पनि अन्तरिक्षको अध्ययनमा भने विश्व धेरै पछि रहेका छ। यो ब्रह्माण्डमा अर्बौं तारा एवं तारामण्डलहरू छन्। सबै तारा समूहको छुट्टै ग्रह हुँदैनन्। लगभग 8 देखि 10% तारा समूहमा ग्रह छन् भन्ने अनुमान गरिन्छ। सूर्य बाहेकका तारामण्डलमा पनि अहिलेसम्म 5000 भन्दा धेरै ग्रह रहेको अध्ययनबाट पत्ता लागेको छ। ती सबै हामीबाट नजिक भएका ग्रहहरू हुन्। हामीभन्दा निकै टाढा रहेका तारामण्डल र त्यसभित्र रहेका ग्रहहरूको अध्ययन नगर्दासम्म हामीले पृथ्वी बाहिर मानव अस्तित्व छ कि छैन यकिन गर्न कठिन छ। सौर्यमण्डलभित्रकै कुरा गर्दा पनि वैज्ञानिकहरूले मङ्गल ग्रहभन्दा परको विस्तृत अध्ययन गर्न नसकिएको, सामान्यतया कुनै पनि ग्रह उपग्रहको अध्ययन गर्दा मानव सहित वा मानव रहित यानमा त्यहाँको क्यामेरा वा अन्य प्रविधि पठाएर त्यहाँको वायुमण्डल, पानीको अवस्था र जीवनको सम्भावना बारे खोजे गर्ने गरिन्छ। अहिले मङ्गल ग्रहभन्दा पर रहेका ग्रहहरूको अध्ययन टेलिस्कोप वा अन्य प्रविधिको सहयोगले पृथ्वीबाटै गरिएको छ। मङ्गल ग्रह पृथ्वीबाट 5 करोड 46 लाख किलोमिटर दूरीमा रहेको मानिन्छ।
बृहस्पति ग्रहकै नजिक रहेको युरोपा र शनिको नजिक रहेको टाइटन जस्ता मनुहरूको वायुमण्डल विश्लेषण गर्दा ती ठाउँ मानव सभ्यताको लागि अनुकूल रहेको भेटिएको छ। बृहस्पति ग्रहको पनि छुट्टै मुनहरू रहेका छन्। त्यसमध्ये युरोपा मुनको वायुमण्डल, तापक्रम र पानी जस्तो देखिने आकृतिको आधारमा ती ठाउँ पनि सभ्यताका लागि अनुकूल रहेको अनुमान गरिएको हो। यसबाहेक सौर्यमण्डल बाहिर पनि कुनै ग्रह छ भन्ने सङ्केत भेटिए पनि यसबारे ठोस प्रमाण भेटिएको छैन। कृत्रिम बौद्धिकतालाई सार्थक बनाउन अहिले तथ्याङ्क विज्ञानमा यति ठूलो सङ्ख्यामा लगानी र जनशक्ति परिचालन गरिएको छ कि यसमा विज्ञानसँगै प्रविधिदेखि व्यवस्थापनसम्मका विद्यार्थीहरू संलग्न छन्। अबको 1 दशक जतिमा यसमा ठूलै उपलब्धि हासिल हुन सक्ने अपेक्षा छ। जीव विकासको क्रमलाई नियाल्ने हो भने पनि अन्य ग्रहमा पृथ्वीको भन्दा पुराना जीव भेटिएको छ। पृथ्वीमा सिङ्गल सेलको जीवको उत्पत्ति 35 देखि 40 हजार वर्ष अघि भएको हो। पृथ्वीमा मान्छेको सर्वाङ्ग आजभन्दा 5500 वर्ष अघिसम्म मात्रै भेटिएको छ। यद्यपि मान्छेको उत्पत्ति भने धेरै पहिलेदेखि भएको हो। अर्थात् युरोपको एक आइसल्यान्डमा 5500 वर्ष पुरानो मान्छेको पूर्ण अङ्ग भेटिएको बताइन्छ। इजिप्टमा तयार पारिएका ममीहरू 4000 वर्ष पुराना मानिन्छन्। तर पुरातात्विक अध्ययनको आधारमा पृथ्वी बाहिर युरोपा र टाइटनमा पृथ्वीको भन्दा पुरानो जीव भेटिएको बताइन्छ, जुन तथ्य सिधा अवलोकनबाट नभएर टेलिस्कोप र त्यस्तै अन्य प्रविधिको प्रयोगबाट तयार पारिएको हो। अध्ययनको क्रममा उनीहरूको स्याटेलाइटको उमेर हाम्रो ग्रहको उमेरभन्दा बढी पाइएको छ। हाम्रो भन्दा पुरानो सभ्यता अन्त कतै छ र उनीहरू हामीभन्दा विकसित छन् भन्ने कुरालाई यी तथ्यहरूले पनि जोड दिने गर्छ। अन्तरिक्षको कुनै स्टेसनबाट पृथ्वीको अध्ययनको लागि अर्को कुनै ग्रहले युएफओ पठाएको हुन सक्ने तर्कमा हामी सहमत हुन सकिन्छ। अर्बिटमा स्टेसन राखेर हामीले पनि अध्ययन गरिरहेका हौँ। यसरी नै अर्को कुनै ग्रहले स्टेसन खडा गरेर पृथ्वीको अध्ययन गरिरहेको हुन सक्छ भन्ने कुरालाई हामीले नकार्न सक्दैनौँ। यो त रह्यो युएफओ सम्बन्धीको सामग्री। के तपाईँलाई युएफओमा विश्वास लाग्छ त? के तपाईँलाई लाग्छ पृथ्वी बाहिर पनि छुट्टै मानव अस्तित्व छ? तपाईँको विचार कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुन्छ र हाम्रा अन्य सामग्रीहरूको निम्ति च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद।